नमस्कार। खबर को फरक धार, प्रस्तुति को अलग आधार, परिवर्तन को रफ्तार, अफ द बीट मा स्वागत छ। हाम्रो लक्ष्य जनपीडा माथि मलहम, हाम्रो उद्देश्य बेथिति प्रति तीखो प्रहार। हामी खबरदारी गर्छौ जनपीडालाई र प्रोत्साहित गर्छौ जनबललाई। हिमाल, पहाड़, तराई, मधेश हाम्रा लागि एउटै आँगन, एउटै चौताई र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। अधिकारी दम्पतिको माग भएन सुनवाई, अस्पतालको सैयामा छटपटि कता छ सरकारको हेराई। विकासका काम लथालिङ्ग, जताततै भद्रगोल, लापरवाहीको पराकाष्ठा जीर्ण बन्यो पुल। र जनताले मागे विकासे कामको हरिसाब, भ्रष्टाचार रोक्ने पहल दिए गाउँले सुझाव। विगत लामो समयदेखि तपाईँको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने। आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने। मात्र 700 yen, $7 नै उपलब्ध। तपाईँको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 yen। हजुर, अब मात्र 700 yen। छोराका हत्यारालाई कारवाही गर्न माग गर्दै आमरण अनसन बसेका गोर्खाका नन्द प्रसाद अधिकारी र गङ्गा माया अधिकारीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। लामो समयदेखि आमरण अनसन बसेका उनीहरूलाई सान्त्वना दिन सरकारी अधिकारीको लर्को नै लाग्ने गर्छ। तर अधिकारी दम्पतिको नाजुक अवस्था भइरहँदा पनि उनीहरूको मागप्रति किन सुनवाई हुँदैन? काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ पीडामा रहेका अधिकारीबारे चासो नदिनु, यो के नियत हो? वीर अस्पतालको आकस्मिक कक्षमा झन्डै एक महिनादेखि अनसन बसेका यी नन्दप्रसाद अधिकारी र गङ्गा माया अधिकारीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गइरहेको छ। छोराका हत्याराहरूलाई कारबाहीको माग गर्दै अनसन बसेको 4 साता बितिसक्यो। दिन प्रतिदिन अनसन कष्टकर बन्दैछ। सलाइन दिएर कतिसम्म हामीले गर्ने त्यसले उहाँलाई मैले के भने तपाईँ खाइदिनुहोस्, किनभने तपाईँको अनि उहाँले के भन्नुभयो भने अब मलाई एक दुईजना समातेर देखाउँ। तर मैले के भनेको भने उहाँको शरीर त स्वस्थ हुनु पऱ्यो नि। पहिला स्वस्थ भएपछि त लड्न सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ। अब हामीले त खालि बिरामीको रूपमा हेरेर उपचार गरेर कसरी बचाउने हो भन्ने किसिमले हो। 2061 साल जेठ 24 गते तत्कालीन माओवादी कार्यकर्ताले अपहरण गरी हत्या गरेका 17 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारवाहीको माग गर्दै उनीहरूले शालीन दबाब दिइरहेका छन्। सास रहेसम्म आस रहन्छ भने झैँ स्वास्थ्य अवस्था यस्तो नाजुक भन्दा पनि अत्तालिएका छैनन् अधिकारी दम्पति। अनसन तोडाउन सरकारी प्रयास नभएको पनि होइन, तर न्याय नपाएसम्म अनसन नतोड्ने उद्घोष गरेपछि सरकारी प्रयास असफल भयो। फेरि बिहिबार मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी वीर अस्पताल पुगेर उनीहरूको अनसन तोडाउने प्रयास गरे, तर विफल भए उनी पनि।
अधिकारी दंपति को भेट पछि रेग्मीले घटना को सरकार ने न्यायिक प्रक्रिया अघि बढ़ाई सकेकाले अनसन तोड्न आग्रह गरेको जानकारी दिए। राज्यले न्यायोचित हिसाबले संविधानको कानुन न्यायिक प्रक्रिया चाहिँ अगाडि बढाएको अवस्था छ र त्यसमा विश्वसनीय ढङ्गले अगाडि बढेको छ त्यो कुरामा आश्वस्त भएर तपाईँले जीवन गर्नु आफ्नो आउनुपर्छ त्यो मैले आग्रह गरेको छु। आग्रह गरेको छु यति हो। अधिकारी दम्पतिको स्वास्थ्य अवस्था कमजोर भएको भन्दै उचित उपचारको व्यवस्था मिलाउन अस्पताललाई रेग्मीले निर्देशन समेत दिएका छन्। अधिकारी दम्पतिले भने दोषीलाई कारबाही नभएसम्म ज्यानै गए पनि अनसन नतोड्ने अडान दोहोर्याएका छन्। यसभन्दा अघि दलका नेताहरू पनि पुगे अधिकारी दम्पतिसम्म। हामी राजनीतिक पार्टीहरूमाथि पनि विश्वास गरेर तपाईँहरूले अनसन तोडिदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, मुलुकलाई सहयोग गर्नुहोस् भन्ने हामीले भनेका छौँ। तर पनि उहाँहरू जबरजस्त एउटा अडानमा हुनुहुन्छ, जबसम्म अपराधीलाई पक्राउ गरिँदैन र हाम्रै सामु ल्याइँदैन तबसम्म हामी छोड्दैनौँ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ। मन्त्री परिषदका अध्यक्ष खिलुराज रेग्मी भन्दा पहिले एमाले र कङ्ग्रेसका नेता अनि त्यो भन्दा पनि पहिले स्वास्थ्य मन्त्री विद्याधर मल्लिक, संस्कृति मन्त्री राजकुमार श्रेष्ठ, गृह सचिव नवीन घिमिरे, राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता गौरी प्रधान लगायतका वरिष्ठ अधिकारीहरू अधिकारी दम्पतिलाई अनसन तोड्न आग्रह गर्न पुगेका थिए। त्यस बेला पनि उनीहरूले अनसन तोड्न मानेनन्। मानव अधिकार आयोगले सरकारले आफ्नो काम थालिसकेपछि मेरो विचारमा हामीले पनि त्यही कुरा भनेर आयौँ। यहाँहरू जो नागरिक समाजमा हुनुहुन्छ वा मिडियाका साथीहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो तरिकाले चाहिँ अनसन तोड्नुहोस्, खानेकुरा खानुहोस्, आफ्नो जीवनको रक्षा गर्नुहोस् भनेर सम्झाउन चाहिँ सबैले पर्छ र उहाँहरूले अनसन तोड्न पर्छ। अपराधी भनिएका छन् उनीहरूलाई चाहिँ तत्काल कारवाही हुनुपर्दछ, त्यस पछाडि मात्र उहाँले तोड्छु भन्नुभएको छ। सरकारलाई हत्याको विषयमा तत्काल अनुसन्धान प्रक्रिया अघि बढाई अनसनमा बसिरहेकाहरूको स्वास्थ्य स्थिति बारेमा गम्भीर बन्न र युद्धकालमा विस्थापित भएका उनीहरूलाई पुनर्स्थापित गर्न राष्ट्रिय मानव अधिकार आयोगले निर्देशन समेत दिइसकेको छ। सरकारले द्वन्द्वकालमा माओवादीबाट मारिएका कृष्ण प्रसाद अधिकारीको मुद्दामा अनुसन्धान अघि बढाउन निर्देशन दिएपछि चितवन प्रहरीले अनुसन्धान अघि बढाएको छ। तर दोषीमाथि कारवाही नभएसम्म अनसन नतोड्ने उद्घोष गरेका अधिकारी दम्पतिलाई सरकारले विश्वास दिलाउन सक्नुपर्छ। यसरी औपचारिकता निभाउन मात्रै होइन, कष्टपूर्ण अनसनमा रहेकाहरूलाई न्याय दिन जानुपर्छ सरकार। विगत लामो समयदेखि तपाईँको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन, $7 नै उपलब्ध। तपाईँको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। बिग्रेको देशको भत्केको चाल जता हेर्यो उतै प्वालै प्वाल भने चाहिँ भएका छन् हाम्रो देशका विकासित। घुसखोरी, अनियमितता, भ्रष्टाचारको जालोले जता ततै ढाकेको छ। यस्तै लापरवाहीको एउटा ताजा उदाहरण हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको पथैया स्थित दुधौरा खोलाको पुल। समयमै मर्मत सम्भार नहुँदा पुलको कन्तबिजोग छ, यात्रुलाई शास्ति छ। एकातिर विकास निर्माणका काममा कछुवा गति, अर्कोतिर बनेका विकासका संरचनाको पनि भट्टाभुङ्ग अवस्था। यो के पारा हो? यो बाराको दुधौरा पुल अविरल वर्षासँगै आएको बाढीले भत्किने अवस्थामा पुगेको छ। दृश्य नै हेर्नुहोस् न, पुलका चारवटा मध्ये एउटा खम्बा भाँसिएको छ।
त्यसैले त सवारी आवत जावतमा समेत निकै समस्या उत्पन्न भएको छ। पुल जीर्ण बनेपछि ठूला तथा मझौला सवारीले जोखिम बोलेर आवत जावत गरिरहेका छन्। लगातारको वर्षाले दुधौरा खोलाको पुल जुनसुकै समयमा भत्किन सक्ने स्थानीयहरू बताउँछन्। अन्तखेरि सवारी साधन लिएर आवाजावत गर्दाखेरि तपाईँहरूले कतिको समस्या छ? अब धेरै नै समस्या भएको छ। अब सानो गाडी लिएर हिँड्नेलाई पनि घन्टौँ समय कुरिराख्नु परेको छ होइन, किन भन्दा समयको धेरै महत्त्व हुन्छ। कुन टाइममा के काम भ्याउने भन्ने हिसाबले घरबाट निक्लिया हुन्छ, बाटोघाटो यस्तो हुँदाखेरि आउने बेला बेलामा चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था भनेको छन् को को आखान फोटो खिच्ने जाने पुल बिग्रिएर छ भनेको छ, आएर यहाँ हेर्न त हेरे धेरैले हेरे धेरै गयो हामीले पनि देखियो होइन, तर यसलाई अब कति सक्दो चाँडो यसलाई काम यसरी गरेर जनताले धेरै दुःख पाए। पुल भत्कने खतरा बढेपछि वैकल्पिक बाटोको रूपमा प्रयोग गरिएको डाइभर्सनमा समेत बाढीले असर परेपछि स्थानीयहरू थप मर्कामा परेका छन्। पुलबाट सवारी चलाउन स्थानीय प्रशासनले रोक लगाएको छ, त्यसैले त खोलामा बाढी आएपछि यात्रुहरू घन्टौँसम्म खोलाको किनारमा नै बस्नुपर्छ। बाढीका कारण सवारी चालकलाई समेत शास्ति छ। एक डेढ घन्टा दुई घन्टा भइसक्यो पुर्याएको, अब तल एयर फिल्टरले पानी जान्यो भने इन्जिनै उयो जान्छ। पुल नहुँदाखेरि कतिको अप्ठ्यारो भएको छ? पुल नहुँदा धेरै अप्ठ्यारो। कस्तो किसिमको अप्ठ्यारो? अब गाडी फस्छ फेरि, यो त झन् अब एकदम। पुल बन्द हुँदा नागरिकलाई शास्ति छ, त्यसैमाथि डाइभर्सनमा समेत साना ठुला तथा मझौला सवारी साधन बढी आएको बेला अझै समस्या हुन्छ। खोलाको छेउमा घन्टौँसम्म कुर्नु पर्ने अवस्था अझै हटेको छैन। बाढीका कारण दर्जनौँ सवारी साधन बग्ने र फस्ने गरेको ट्राफिक प्रहरी महावीर यादव बताउँछन्। भत्केको दिनदेखि नै यहाँ ड्युटी हुन्छ। के को लागि? बाटो जाम हुन्छ, यात्रुलाई अप्ठ्यारो हुन्छ जान आउन, त्यसको लागि त्यो जाम हटाउनको लागि यहाँ ड्युटी गरिन्छ। बाढी आएपछि कतिको समस्या छ? कतिवटा गाडी फस्छ दैनिक? दैनिक तिन चारवटा गाडी फसेको फसेका छ पानी आएपछि। फसेका सवारी साधनलाई उद्धार गर्न स्थानीय प्रशासनले सात जनाको टोलीमा चौबिसै घन्टा सशस्त्र प्रहरी खटाएको छ। पुलको खम्बा भाँचिएको डेढ महिना बितिसक्दा पनि पुल निर्माणका लागि सरकारले कुनै चासो दिएको छैन। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने यो पुल निर्माणका लागि कुनै पहल नहुनु दुःखद कुरा हो। कहिले मर्मत हुन्छ त यो पुल, अनि कहिले सहज हुन्छ स्थानीयका लागि आवत जावत, जन जनको प्रश्न। स्थानीय निकायमा लामो समयदेखि जनप्रतिनिधि नहुँदा समस्या उत्पन्न हुने गएको छ। गाउँ गाउँमा भ्रष्टाचार र अनियमितता बढ्दो छ, विकासका काम ठप्प छन्। सिन्धुपाल्चोकको तौथलीमा पनि विकासको कामको यस्तै गति छ। तर दर्शकवृन्द, विकासे काममा हुने गरेको लापरवाहीको तौथलीवासीले हर हिसाब मागेका छन्। गाउँलेहरूले आफै जुटेर सरकारवाला निकायलाई झकझक्याउन थालेको एउटा अभियान अबको पालो। विकासे बजेटमा व्यक्तिगत स्वार्थ पूर्ति गर्नेहरूको कमी छैन हाम्रो मुलुकमा। यत्र तत्र सर्वत्र देखिएको सत्य तथ्य यही नै हो। सोझा साझा नागरिकलाई भ्रममा राखेर रा, विकासे बजेटबाट रोजी रोटी चलाउनेहरूको कमी छैन यहाँ। अति गरे खति हुन्छ भने झैं प्रत्येक वर्ष गाउँका नाइके भनौँदाहरूले अनियमितता गर्न थालेपछि आमदामी खर्चको हिसाब आफै माग्न थाले गाउँलेहरूले। प्रसङ्ग हो सिन्धुपाल्चोकको। जिल्लाको तौथलीवासीले जनताको विचार कार्यक्रम मार्फत गाउँको आमदानी खर्चको हिसाब मागेका छन्। अहिले सिन्धुपाल्चोक जिल्लाको हरेक गाउँ विकास समितिमा लक्षित समुदायको विकास कार्यक्रम शीर्षकमा छुट्याइन्छ, तर उनीहरूलाई प्रत्यक्ष फाइदा पुग्ने, उनीहरूको उत्थान व्यक्ति विकासका क्षेत्रमा लगानी नगर्ने बेग्लै शीर्षक राखेर गाउँ विकास समितिको बजेट परिचालन भएको छ। ठाउँमा खर्च
खर्च गरिन्छ र कसरी भएको छ, सही ठाउँमा खर्च भएको थिएन, यो प्रश्न चाहिँ हाम्रो सचिवज्यूको लागि हो। सञ्चालक समितिले गरेको माइनेट उल्टिन्छ भने यो माइनेट गर्नुको कुनै अर्थ रहँदैन। यो माइनेट चाहिँ तपाईँहरूले किन गर्नुभयो? माइनेट गरेर तपाईँले त्यति कार्यान्वयन गर्नु सकेन भने, आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्न भने, त्यो जिम्मेवारीबाट आजै राजीनामा दिनुहोस्। स्थानीय युवाहरू मिलेर जनताको विचार कार्यक्रम आयोजना गरेका थिए। गाउँको विकास निर्माण र अन्य विभिन्न विषयमा सरोकार राख्ने व्यक्तिहरूलाई बोलाएर स्थानीयले सामूहिक रूपमा जिज्ञासा राखेका थिए। विभिन्न गाविसमा के छ भने, बालबालिकाको लागि 10% बजेट विनियोजन गर्नुपर्ने हुन्छ। 10% बजेट चाहिँ विनियोजन गरिएको छ बालबालिकाको नाममा, तर खर्च चाहिँ सडकको नाममा खर्च गरेको छ। अनि किन यसरी सडकको नाममा खर्च गर्नुहुन्छ भनेर सोद्धाखेरि सचिवज्यूहरूले भन्ने गर्नुहुन्छ, होइन यो बाल यो सडकमा त बालबालिका पनि हिँड्ने गर्नुहुन्छ नि, त्यो कारणले त्यो पैसा चाहिँ सडकमै खर्च गरेको छौँ। अहिले 99% पनि रिजल्ट ल्याउन सफल भएको विद्यालय गत साल आएर हामी 29% झर्नु पक्कै पनि दुःख लाग्दो कुरा हो। भर्खर निर्माण सम्पन्न भएको तौथली उपस्वास्थ्य चौकीमा पानी चुहिन थालेपछि स्थानीयमा उब्जिएको प्रश्न सरकारवाला व्यक्तिलाई राखेका थिए। त्यस्तै विद्यालयमा बढ्दै गइरहेको शिक्षक राजनीति र त्यसले विद्यार्थीमा पारेको प्रभावको विषयमा पनि प्रसङ्ग उठेको थियो। स्थानीयले सोधेको प्रश्नको जवाब समेत दिएका थिए सरकारवाला व्यक्तिहरूले। पहिले पहिला त्यस्तो थियो, अहिले त्यो हामीले सुधार गरेका छौँ र त्यो अहिले राम्रो हिसाबमा आइरहेको छ। बालबालिकाको आफ्नै बालबालिकाको एउटा अक्षय कोष खडा गर्ने भनेर हामीले त्यसको पनि हामीले व्यवस्था गरी अहिले गर्ने क्रममा छौँ। मेरो पालोमा कति पैसा आयो त, दक्षिणबाट कति आयो, राङ्गोपोखाबाट कति आयो, बाहिरबाट कति आयो, त्यो पैसा कसरी खर्च भएको छ भन्ने कुरा पनि हामीले प्रत्येक वर्ष जो दसैँ पछाडि टिकाको अथवा टिकाको भोलिपल्ट अथवा हाम्रो यो महादशैँ सकेपछि सबै गुठीहरूलाई बोलाएर मन्दिरकै थानमा हामीले सम्पूर्ण आय विवरण हामीले पेस गरेको छौँ। यो समितिसँग कुनै आर्थिक कारोबारको अधिकार छैन, यसरी पुष्टिकरण गर्दछु मैले। र सम्पूर्ण अधिकार भनेको जो त्यहाँ खन्न गएको छन्, जो त्यहाँ काम गर्न गएको छन्, तिनीहरू बिच मध्येबाट पैसाको कारोबार हुने आरबिआईसी भन्ने गठन भएको छ। 41,000 रुपियाँ हामीले नेपाल बैङ्क लिमिटेड चौतारामा अवस्थित यो चाहिँ तौथली खाने पानी तथा सरसफाई समितिको नाममा बैङ्कमा चाहिँ यो बचत खातामा त्यो रकम जम्मा भइरहेको कुरा यहाँलाई पिट गराउन चाहन्छु। स्थानीय आफै जुटेर विकासको विषयमा सरकार राख्नु पक्कै पनि सकारात्मक पक्ष हो। यसले गाउँलेहरूलाई आफ्नो कामप्रति अझै जिम्मेवार बनाएको छ। त्यस्तै आफ्नो क्षेत्रको विकास निर्माणको गतिविधिमा सरकार राख्ने अधिकार प्रत्येक नागरिकलाई छ। यदि यसरी नै गाउँलेहरू सचेत बन्ने हो भने अनियमितता र भ्रष्टाचारको श्रृङ्खला बन्द हुने निश्चित छ। अब हरेक व्यक्ति आफ्नो समुदायमा भइरहेको विकास निर्माणको गतिविधिमा चनाखो बन्नु पर्ला। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थ परक एवं तीखो कुराहरूमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको हेबिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।